सर्वोच्च अदालतको एउटा न्यायाधीश गैर कानुनी रूपले सर्वोच्च अदालतका न्यायाधीशहरू असंवैधानिक र गैर कानुनी रूपले नियुक्ति हुन्छन् र सर्वोच्च अदालतको न्यायाधीश गैर कानुनी ढङ्गले नियुक्ति हुन्छ भने त्यो मुलुकमा न्यायको कस्तो कल्पना गर्न सकिन्छ अनि कानुनको शासनको कस्तो कल्पना गर्न सकिन्छ। सर्वोच्च अदालतको हिजोको बैठकमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि उपस्थित हुनुहुन्थ्यो, उहाँले उहाँकै विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले दायर गर्नुभएको संवैधानिक परिषद को काम कर्तव्य जुन गर्यो जुन सिफारिस गर्यो त्यो गैर कानुनी हो भनेर उहाँले दायर गर्नुभएको मुद्दा रिट निवेदन विचाराधीन छ भने त्यही चिफ जस्टिस संवैधानिक परिषदमा बसेर अनि फेरि अर्को गैर कानुनी काम गराउनुहुन्छ भनेदेखि यो मुलुक कता गइराखेको छ हामी त्यो हेरिरहेका छौँ।